यति बेला संघीयता धरापमा छ भने त्यो अरु कसैको कारण होइन, स्वयं राजनीतिक दलहरुकै कारण छ। किनकि हिजो एकात्मक व्यवस्थाको सिंगो राज्यको शक्तिलाई तीन तहका सरकारबीच विभक्त गरिनुलाई राज्य व्यवस्थामा आएको ठूलो परिवर्तन मान्ने यिनै दल र दलका नेताहरू संघीयता कार्यान्वयनमा भने उदासीन देखिएका छन्। जुन कुरा एक पटक मात्र होइन, दर्जनौ पटक प्रदेशका मुख्यमन्त्रीहरू संघीयता कार्यान्वयन गर्न संघ सरकारले सहयोग गर्नु पर्यो, आवश्यक कानुन बनाइदिनु पर्यो र अधिकार दिनु पर्यो भन्दै सिंहदरबार धाइरहेका छन्। गणतन्त्र र संघीयतालाई मुख्य एजेन्डा बनाएर 10 वर्षे सशस्त्र विद्रोह गरेका नेकपा माओवादी केन्द्रका सुप्रिमो पुष्पकमल दाहाल प्रचंड प्रधानमन्त्री छन्। मुख्यमन्त्रीहरू प्रदेशलाई अधिकार दिनु पर्यो भन्दै गुहार मागिरहेका छन्। प्रधानमन्त्री प्रचण्ड हुन्न भन्दैनन्, तर जहिले उही आश्वासन मात्रै। सुरुमा त हिजो तामाङसँग परिषद बैठक नै थियो, आज फेरि सबै दलका नेता गठबन्धनका र सबै मुख्यमन्त्रीजीहरूको पनि साँझ एउटा बिहान प्रधानमन्त्रीका बैठक भयो। अहिले यहाँ सबै मन्त्री र मुख्यमन्त्रीजीहरूसँग बैठक, यो बैठकको मतलब के थियो कि यो कति चाँडो हामीले कानुनहरू बनाइदिने कि सबै मन्त्रालयबाट आउँछन्। सम्बन्धित मन्त्रालयले पनि आफ्नो मन्त्रालयबाट विधेयकहरू चाँडोभन्दा चाँडो बनाएर सदनबाट पारित गर्नको निम्ति र अहिले जुन प्रदेशमा कुनै मन्त्रालयबाट समस्या छ भने त्यो समस्याको समाधान गर्नको लागि पनि यहाँ मन्त्रीहरूसँग बैठक राख्नुभयो। संविधान र संघीयता कार्यान्वयनको विषयमा नेताहरूबीच घण्टौँसम्म बहस चल्छ। प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्छ, तब मात्रै मुलुक समृद्ध बन्छ भन्ने तीनै नेताहरू संघीयता कार्यान्वयनमा गम्भीर नदेखिएको प्रदेशका मुख्यमन्त्रीहरूको गुनासो छ। मुलुकमा संघीयता लागू भए यता तीन तहको दुई पटक निर्वाचन समेत भएर जनप्रतिनिधिहरू चुनिएका छन्, तर उनीहरूले संघीयताको अभ्यास गर्न पाएका छैनन्। उनीहरू भन्छन् संघीयता कार्यान्वयनमा संघ सरकार र मुख्य राजनीतिक दलहरू नै मुख्य बाधक देखिए। आज हामी के भन्छ प्रधानमन्त्री र मन्त्रीहरूसँग बस्यौँ र हाम्रो एउटै कुरा के छ भने यो चाहिँ हाम्रो चाहिँ दबाब पनि भनौँ या सङ्घर्ष पनि भनौँ या समन्वय पनि भनौँ, जे भनौँ, यो हाम्रो के भन्छ सातवटै मुख्यमन्त्री एकै ठाउँ बसेर यसलाई अगाडि बढाइरहेका छौँ र सङ्घीय सरकारलाई अप्ठ्यारो पर्ने कुरामा कहाँ कहाँबाट अप्ठ्यारो पर्छ त्यसलाई पनि हामी सपोर्ट पनि गर्दै गइरहेका छौँ र यसलाई सङ्घर्षको रूपमा पनि यसलाई लिएका छौँ। र यो चाहिँ मलाई के लाग्छ भने अब चाहिँ यो द्रुत गतिमा अगाडि बढेको छ। हाम्रो प्रायोरिटी पनि के छ भने जनताको बलिदानीबाट पाएको के संविधानलाई त्यसको कार्यान्वयनको विषयमा पनि हाम्रो पनि दायित्व हो। त्यस कारणले काठमाडौँबाट जनताको अधिकार लिएर जानुपर्छ भनेर हामी मिसन साथै यहाँ लागिरहेका छौँ। संघीयता कार्यान्वयनमा देखिएका समस्याहरूको पहिचान र समाधानको लागि आवश्यक अध्ययनको लागि 2079 जेठ 20 गते संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समिति नै गठन गरेको थियो। समितिले सातै प्रदेशका मुख्यमन्त्री, प्रदेश प्रमुख, विज्ञहरू, संघ सरकारका प्रधानमन्त्री, मन्त्री, सांसद सबै निकायहरूसँग छलफल अन्तर्क्रिया गरेर समितिले 4 महिना लामो अध्ययन र सर्वेक्षण गरेर प्रतिवेदन समेत बुझाएको थियो। तर ती सुझाव सहितको प्रतिवेदन कहाँ थन्काइयो कसैलाई थाहा छैन। कानुन नबनाइदिएर, अधिकार नदिएर, प्रदेश मात्रै खडा गरेर केही काम गर्न नसक्ने मुख्यमन्त्रीहरूको दुखेसो छ। विशेष गरी संघीयतासँग जोडिएका कुराहरू, ऐनका कुराहरू, विधेयकका कुराहरू आदि इत्यादि कुराहरू चाहिने जो अहिलेसम्म बनिसक्नुपर्ने हो, संशोधन गर्ने विषय संशोधन भएर अगाडि बढ्नुपर्ने हो। चाहे प्रहरी समायोजनको होस्, चाहे शिक्षाको होस्, चाहे तपाईँ वनको कुरा होस्, होइन, यी धेरै कुराहरू जो छन् जोले अन्योलता सिर्जना गरेको छ र संघीयताका बारेमा पनि प्रश्न चिन्ह खडा गरेको छ। संविधान जारी भएको करिब 1 दशक हुन लागेको छ। संविधानको सबैभन्दा ठूलो उपलब्धि मानिएको संघीय लोकतान्त्रिक गणतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली, स्वतन्त्र न्यायालय, पूर्ण प्रेस स्वतन्त्रलाई संवैधानिक अधिकारका रूपमा सुनिश्चितता गर्नु हो। तर संविधानले नै व्यवस्था गरेको संघीयता सहितको हक अधिकार कार्यान्वयनमा चुक्दा यत्रो बलिदानी र सङ्घर्षबाट ल्याएको संविधान र संघीयता नै कतै धरापमा त पर्ने होइन भन्ने खतरा बढ्न थालेको छ। संघीयताको औचित्यमाथि नै विभिन्न प्रश्न उठ्न थालेको छ।